समग्रमा हेर्दाखेरि यो सातामा अघिल्ला दिनहरूमा नेप्सेमा एकदमै नकारात्मक माहौल थियो, तर अन्तिम दिनमा आएर चाहिँ एकाएक नेप्सेमा सकारात्मक माहौल देखियो। 52 अङ्कले नेप्से परिसूचक पनि बढ्यो। कारोबार रकममा पनि कारोबारको सुरुवातमा एकदम मन्द देखिएको कारोबार रकम पनि एक्कासी अन्तिमतिर आएर अथवा बजार बढ्न थालेपछि कारोबार रकममा पनि राम्रो ग्रोथ देखियो। अब यो कुरा समग्र हेर्दा के अब बजार लयमा फर्किए नै अनुमान गर्न सकिएला त हामीले? के छ अवस्था हेर्दा? हामीले नेप्सेलाई हेर्ने हो भने नेप्से हाम्रो अघिल्लो दिनै सपोर्टको लेभलमा आएर स्टेबल भइसकेको थियो। 2503 हाम्रो सपोर्ट एरिया थियो। खास गरी पिभट लाउँछौँ भने हामी चार्टमा देख्छौँ 2503 मा सपोर्टको एरिया थियो र त्यो एरियामा स्टेबल भएपछि भोलिपल्ट चाहिँ बढेर जाला अथवा 10 मार्चको दिन चाहिँ बढेर जाला भन्ने अनुमानित थियो। हामीले अनुमान गरेको भन्दा अलिकति धेरै बढेर गएको चाहिँ हो र पोजिटिभ भोल्युमसहित बढेर गएको छ। यो स्थितिमा चाहिँ मार्केट आगामी हप्ताको लागि हामीले कतिसम्म पुग्न सक्ला यो स्विङ भन्दाखेरि पिभट लेभलसम्म पुग्यो भने 2714 सम्मको चाहिँ हामीले टार्गेट राख्न सक्छौँ, जुन चाहिँ पिभट लेभल हुन्छ। यसलाई हामी अरू पनि इन्डिकेटर हेर्छौँ भने बोलिङ्गर ब्यान्डबाट हेर्दाखेरि लगभग लोवर ब्यान्डमा आएर बुलिस इन्गल्फिङ प्याटर्न बनेको छ। यसले पनि मार्केटमा आगामी हप्ता पोजिटिभ नै होला भन्ने सङ्केत गर्छ भने हाम्रो अर्को इन्डिकेटर इचिमोको क्लाउड हेर्ने हो भने यसले चाहिँ अहिलेसम्म बुलिस सेन्टिमेन्ट देखाएको छैन। सेल सिग्नल आएको छ र क्लाउडभन्दा मुनि छ र तपाईँको फ्युचरको क्लाउड पनि रेट देखाइरहेको छ। इचिमोको क्लाउडले चाहिँ यसलाई अहिलेसम्म पोजिटिभ देखाएको छैन। यदि आगामी हप्तामा यो पोजिटिभ हुने हो भने इचिमोको क्लाउडबाट यसरी बढेर जाँदा यो क्लाउडलाई क्रस गरेर माथि जान्छ भने हामी पोजिटिभ भन्छौँ। होइन भने यसरी क्लाउडमा यस्तो यो एरियाको जस्तो रेजिस्टेन्स बनाएर तल आयो भने चाहिँ मार्केटमा करेक्सन फर्दर कन्टिन्यू हुने चान्स पनि हुन सक्यो। त्यो हिसाबले अहिलेसम्म इचिमोको क्लाउड पोजिटिभ भएको छैन। क्लाउडलाई यसरी ब्रेक गरेर माथि गयो भने पोजिटिभ हुन्छ भने यदि मार्केट डाउन साइडै जान्छ भने यो क्लाउडमा रेजिस्टेन्स लिन पनि सक्छ। हामीले त्यो दुईटै पोइन्ट हेर्नु पर्यो इचिमोको क्लाउडमा। थप अरू इन्डिकेटर हेर्ने हो भने हाम्रो एमएससिडीमा हिस्टोग्रामहरू चाहिँ अलिकति डाइभर्जन हुन सुरु गरेको छ। पहिला हिस्टोग्राम लामो भइरहेको थियो नि, यो पाल घट्दा पनि त्यति लामो आएन। एमएससिडीमै डाइभर्जन छैन, तर एमएससिडीको हिस्टोग्राममा चाहिँ जस्तो यो लोको बेला भन्दा यो लोको बेला चाहिँ हिस्टोग्राम सानो बनिरहेको थियो। हिस्टोग्राममा डाइभर्जन थियो र यसले चाहिँ अब बिस्तारै हिस्टोग्राम घट्दै गयो भने आगामी हप्ता पोजिटिभ हुनसक्छ। एमएससिडीको लाइन बाई सिग्नल त अलिकति ढिलो नै आउँछ र हिस्टोग्राममा चाहिँ डाइभर्जन आएको थियो भने आरएसआई पनि ओभरसोल्डको एरियाबाट फेरि माथि आउन लागेको छ। यदि आगामी हप्तामा 1 डेको टाइम फ्रेममा हामी हेर्छौँ भने आरएसआई 50 भन्दा माथि गयो भने मार्केट फर्दर आगामी हप्ता पनि पोजिटिभ हुन्छ भनेर भन्न सकिन्छ। डिआई लाइनहरू हेर्ने हो भने माइनस डिआई नै माथि छ र एडिएक्स लाइनले फेरि ट्रेन्ड सुरु गरेको छ। यो ट्रेन्ड चाहिँ डाउन ट्रेन्डको सुरु गरेको। एडिएक्स अहिले हामीले हेर्छौँ भने 23 को लेभलमा आछ र मार्केट अलिकति बढेर जान्छ भने एकचोटि यो फेरि एडिएक्स लाइन फ्ल्याट भएर अनि त्यसपछि बढ्यो भने चाहिँ हामीले पोजिटिभ हुन सक्छौँ। अहिलेको लागि समग्रमा मार्केट हेर्दा एउटा बुलिस इन्गल्फिङ प्याटर्न बनेको र सपोर्टको एरियामा बनेको हुनाले हामीले यहाँबाट बढेर जान सक्छ। हाम्रो मिनिमम टार्गेट पनि 2714 को टार्गेट राख्न सकिन्छ भने त्योभन्दा माथिको टार्गेट राख्यो भने हामीले यसरी एउटा ट्रेन्ड लाइन बनाउन सक्छौँ। दुईटा हाई, एउटा 3200 को हाई र त्यो पछि 2900 को हाई, यो दुईटा हाईमा ट्रेन्ड लाइन बनायो भने हाम्रो अर्को नजिकैको रेजिस्टेन्स भनेको 2700 ब्रेक गरेर गयो, 2714 को ब्रेक गऱ्यो भने हामी त्यसपछि यो एरियामा चाहिँ यो ट्रेन्ड लाइन ब्रेक गर्छ गर्दैन, यो ट्रेन्ड लाइनबाट रेजिस्टेन्स हेर्न सक्छौँ। र फाइनल्ली यो ट्रेन्ड लाइनलाई पनि ब्रेक गरेर गयो भने चाहिँ अब मार्केट बुलिसै जान लाग्यो भनेर भन्छौँ भने होइन 2714 सम्म त जाने अथवा 2820 सम्म त जाने हो भने यो ट्रेन्ड लाइनसम्म जाने हो भने चाहिँ करेक्टिभ वेभमा माथि गएको पनि हुनसक्छ। त्यसपछि चाहिँ फेरि फर्दर तल झर्ने चान्स पनि हुनसक्छ। जबसम्म यो ट्रेन्ड लाइन ब्रेक गर्दैन तबसम्म चाहिँ हामीले इम्पल्सिभै मुभ हो भन्न गाह्रो हुने स्थिति हुनसक्छ। जस्तो कतिपयले चाहिँ यो 2500 को जुन सपोर्ट थियो त्यो 2500 को सपोर्टलाई चाहिँ बिहिबारको बजारले टच गरेर फर्कियो, अब चाहिँ बजार बलियो नै छ प्राविधिक रूपमा भनेर विश्लेषण पनि गरिरहेका छन् नि त। बलियो नै छ भन्नाले फर्किँदा त हामीले राम्रै कुरो गर्ने हो, पोजिटिभ सेन्टिमेन्टै छ। तर मार्केट झर्दाखेरि यहाँ 5 वेभले झरेको छ र जबसम्म अहिलेको ट्रेन्ड लाइनहरू ब्रेक हुँदैन अथवा 3 वेभले करेक्टिभ माथि जाने चान्स पनि हुनसक्छ। त्यो भएर माथि गयो भने मिनिमम टार्गेट हामीले 2714 देखि 2820-30 सम्मको त राख्न सकियो। तर त्यति हुँदाहुँदै पनि माथि जाँदा चाहिँ इम्पल्सिभै जान्छ, बुलिसै जान्छ, अब पहिलाको हाई नै ब्रेक गर्छ भनेर भन्न सक्ने स्थिति चाहिँ छैन। यहाँबाट माथि झर्दा तपाईँले यसरी हेर्नुभयो भने यहाँनिर हामीले यसरी यो 5 वेभमा झरेको छ, 1 2 यतापट्टि 3 4 यसरी 5 वेभमा झरेको छ भने यसरी 3 वेभमा मात्र माथि जाने चान्स हुनसक्छ। जबसम्म माथि जाँदा 5 वेभमा माथि जाँदैन तबसम्म चाहिँ हामीले बुलिस भन्दैनौँ। अहिले करेक्टिभ प्याटर्न पनि हुन सक्ने सम्भावना छ। यो ट्रेन्ड लाइनहरू ब्रेक गर्यो भने मात्र हामी यसलाई पोजिटिभ र लगभग इम्पल्सिभ मुभ भन्न सक्छौँ। जस्तो यो धेरै प्राविधिक विश्लेषकहरूले अथवा मिडियाहरूमा हेर्दा पनि नेप्सेमा टप लायो बटम लायो भनेर एकदम फ्रिक्वेन्टली युज हुने वर्ड हो यो। अब यसको यो टप बटम भनेको के हो र यसलाई कसरी हेर्ने? अब यो हेरेर चाहिँ अब टप लाग्दैछ अथवा अब बटममा जाँदैछ अथवा यो कुरालाई चाहिँ कसरी निर्क्योल गर्ने? हामीले कुनै पनि चार्टमा
टप र बटम पत्ता लगाउनको लागि इन्डिकेटर हेरेर पनि त्यो पत्ता लगाउन सक्छौँ। इन्डिकेटर हेर्दा तपाईँले आरएसआई एमएसडी जस्तो इन्डिकेटर हेर्न सक्नुहुन्छ। जस तपाईँको आरएसआई र एमएसडीमा के देखाउँछ भने मार्केट यदि बटम लाग्दैछ भने डाइभर्जन देखिन्छ दुईटै इन्डिकेटरमा। यहाँनिर हेर्नु तपाईँको यो प्राइसबाट यो प्राइसमा नेप्से तल आएको छ, तर सेम टाइममा अब तपाईँको यहाँनिर हेर्नु एमएसडी माथि नै बसेको छ र आरएसआई पनि माथि नै बसेको छ। यसरी डाइभर्जन भएपछि चाहिँ अब यो लगभग बटमको आसपास हो भन्न सकिन्छ। टप पत्ता लगाउन पनि तपाईँले डाइभर्जन हेर्न सक्नुहुन्छ। जस्तो तपाईँले यहाँ हेर्नुभयो भने यो प्राइसदेखि यो प्राइससम्म हेर्नु, यो प्राइसदेखि माथि जाँदै गर्दा नेप्से बढेर जाँदै गर्दाखेरि म यतापट्टि सार्छु ल, यो प्राइसदेखि यहाँ नेप्से माथि जाँदाखेरि हेर्नु तपाईँको एमएसडी पनि माथि गएको छैन, आरएसआई पनि माथि गएको छैन। तपाईँले टप र बटम पत्ता लगाउने एउटा इन्डिकेटरमा लगाउन सक्नुभयो यसरी डाइभर्जन हेरेर। जस्तै नेप्से माथि माथि गइरहेको थियो, एमएसडी घटिरहेछ, आरएसआई यो पोइन्टबाट यो पोइन्टमा घटिरहेछ र बटम पत्ता लगाउन पनि तपाईँले एउटा डाइभर्जन हेर्न सक्नुहुन्छ। र अर्को कुरो भनेको तपाईँले टप र बटम पत्ता लगाउन अर्को कुरो भनेको के हेर्न सक्नुहुन्छ भने प्राइस एक्सन क्यान्डल स्टिक हेरेर पनि पत्ता लगाउन सक्नुभयो। जस्तै हामीले यहाँनिर हेरौँ 1 डेको क्यान्डल लगायौँ। अब 1 डेको क्यान्डल लगाउँदा हेर्नु तपाईँको जब मार्केटले अल टाइम हाई बनाइसक्यो, यहाँ अल टाइम हाई बनाइसक्यो अथवा मार्केट एउटा माथिल्लो बिन्दुमा गइसकेपछि कुनै पनि एउटा रिभर्सलको क्यान्डल भ्यालिड बन्यो भने त्यसपछि त्यो टप हुन्छ नै। तर त्यो तपाईँले बनिसकेपछि थाहा पाउने कुरो हो। जस्तै यहाँनिर हेर्नु यहाँ डार्क क्लाउड कभर बन्यो, यो एउटा टप भयो। यहाँनिर तपाईँको हेर्नु एउटा सुटिङ स्टार क्यान्डल बन्यो, त्यो एउटा टप भयो। र बटम बन्नको लागि पनि हेर्नु तपाईँको यहाँ एउटा बुलिस हरामी प्याटर्न बनेको छ, यो बटम भएको छ। यहाँ बुलिस इन्गल्फिङ बनेको थियो, बटम भएको थियो, यो पनि हुनसक्छ। बुलिस इन्गल्फिङ बनेको छ, बटम हुनसक्छ भने यहाँनिर तपाईँको स्पाइनिङ टप टाइप क्यान्डल बनाएको थियो, त्यो एउटा टप भयो। यसरी क्यान्डल स्टिकबाट पनि टप र बटम पत्ता लगाउन सक्नुहुन्छ, इन्डिकेटरबाट पत्ता लगाउन सक्नुहुन्छ। अर्को तपाईँले इलियट वेभको वेभ काउन्ट गरेर, जस्तै तपाईँको हेर्नु भने यहाँनिर 1 2 3 4 5 गरेर होइन, अनि एबिसी अनि फेरि 1 2 3 4 5, जस्तो तपाईँको जहाँ 5 कम्प्लिट भइसक्छ त्यसपछि एउटा बटमै लाग्ने हो। जस्तो तपाईँले यसलाई हेर्न सक्नुहुन्छ काउन्ट कसरी गरेको भने यहाँबाट तपाईँको एउटा बटम त यहीँ थाहा हुन्छ, यतापट्टि 1 यतापट्टि 2 यो 3 4 5। अब यहाँ भएपछि तपाईँको लगभग यो बटम हुनुपर्थ्यो, अलिकति तल त आयो, तर लगभग 5 भएपछि यतापट्टि एबिसी, यहाँ चाहिँ एउटा तपाईँको फ्ल्याट करेक्सन भयो होइन, र पहिलाको लो ब्रेक गरेको छ। तर यतातिर एउटा बटम लाग्दैछ भन्ने चाहिँ थाहा हुन्थ्यो। त्यसपछि तपाईँले फेरि हेर्न सक्नुहुन्छ यहाँबाट पनि यसरी 1 2 यहाँ 3 4 5। अब यो पछि यो बटम लाग्ने एरिया भयो, किनभने योभन्दा तल त आउँदैन नि, यहाँनिर 3 वेभको मुभ छ। र अहिले पनि हेर्नु तपाईँको एउटा कस्तो चान्स थियो भने यहाँनिर 1 2 यतापट्टि 3 यो 4 यहाँ 5 भएपछि अब यसलाई हामीले यसरी 1 2 3 4 5 भएको हुनाले यो चाहिँ एउटा बटम हुनसक्ने चान्स थियो। लगभग 1 = 5 भइसकेको थियो। अब माथि जाँदा चाहिँ यसरी 5 वेभको मुभ पछि माथि जाँदा चाहिँ सेम यस्तै टाइपको करेक्टिभ हुने चान्स हुनसक्छ। र यो करेक्टिभ भयो भने यो डब्लु यतापट्टिको एक्स र यतापट्टिको वाइ हुन्छ। यसरी तपाईँले फेरि माथि 3 वेभ माथि जान्छ र अब तपाईँको 3 वेभ ए = सी जति हुन्छ त्यो बेला चाहिँ टप पत्ता लगाउन सकिन्छ। तपाईँको इलियट वेभ काउन्ट गरेर इन्डिकेटरबाट र प्राइस एक्सन तीनटै मेथडबाट चाहिँ टप र बटम पत्ता लगाउन सकिन्छ। अब जस्तो तपाईँले अहिले प्राइस एक्सनको कुरा गर्नुभयो, यो प्राइस एक्सनको प्रयोग चाहिँ कसरी गर्ने अनि यसको यो के कुराको आधारमा प्राइस एक्सन हेरिन्छ, यो अलिकति प्रश्न बनाइदिनु न। प्राइस एक्सन हेर्नको लागि सुरुमा त हामीले एक दिनको मात्र प्राइस एक्सन हेर्न चाहन्छौँ भने क्यान्डल स्टिक हेर्ने हो। जस्तै हामीले अन्तिम दिनको क्यान्डल स्टिक हेर्नु भने तपाईँको देखाउँछ लगभग ओपनिङबाट सुरुमा अलिकति तल घटेर आएको थियो होइन, यहाँ ओपनिङ भयो अलिकति तल आयो, त्यसपछि सिधै बढ्दा बढ्दै माथि गएर माथि टपमै क्लोजिङ भएको छ भनेपछि यो दिन पूर्ण रूपमा बाहिर हाई भयो भने एक दिनको हेर्न सकिन्छ। तपाईँले त्योभन्दा अलिकति लामो समयको हेर्न चाहनुहुन्छ चार्ट प्याटर्न हेर्न सक्नुहुन्छ। जस्तो तपाईँले हामीले 3200 देखि मार्केट कसरी विक भइरहेछ त्यसको प्राइस एक्सन के गरी हेर्न सक्छौँ भने तपाईँले यहाँ हेर्न सक्नुभयो यहाँदेखि मार्केट ठुलो फल आएको थियो, सानो बढेर गयो, फेरि फल आयो, अलिकति योभन्दा ठुलो बढ्यो भने ओभरअल फलको धेरै % रिकभर गर्न सकेको छैन। र यो हिसाबले हेर्नु भने तपाईँले यहाँदेखि फल ठुलो छ र अप ट्रेन्डमा सानो गइरहेछ भनेपछि यहाँ चाहिँ तपाईँको अलिकति नेगेटिभ सेन्टिमेन्ट देखिन्छ, डाउन सेन्टिमेन्ट हाई देखिन्छ। लगभग पोजिटिभ प्राइस एक्सनमा तपाईँको कस्तो हुन्छ, कुनै पनि चार्ट प्याटर्न भनेको तपाईँको सम्पूर्ण प्राइस एक्सन हो होइन। जस्तो तपाईँको जब मार्केट यहाँदेखि बुलिस थियो त्यो बेला हेर्नुहुन्छ भने यो बेलाको मार्केटमा हेर्यो भने यहाँ बढिसकेपछि थोरै घट्या छ, फेरि प्राइस हेर्नु करेक्सन सानो आइरहेछ नि, यहाँ चाहिँ एउटा प्राइस एक्सनमा स्ट्रेन्थ देखिन्छ। अब हामीले प्राइस एक्सनको अरू कुरो हेर्नलाई यहाँनिर रेक्ट्याङ्गल प्याटर्न हेर्नु, बुलिस रेक्ट्याङ्गल प्याटर्न छ। यो टाइममा मार्केट माथि आयो, केही समय होल्ड गर्यो, अब होल्ड गरेपछि यहाँ माथिबाट ब्रेक भएपछि त यहाँबाट फेरि ऱ्यापिड अप जाने भयो। यसरी हामीले
कस्तो तरिकाले होल्ड गरिरहेछ, घट्ने र बढ्ने रेसियोहरू कस्तो छ, र त्यो बेलामा क्यान्डलहरू बढ्दाखेरि ठुलो क्यान्डल बनाएको छ कि घट्दाखेरि ठुलो क्यान्डल बनाएको छ, त्योहरूले चाहिँ हामीले ओभरअल चार्टको प्राइस एक्सनको स्ट्रेन्थ र हामीले 1 डेको प्राइस एक्सन हेर्न चाहिँ क्यान्डलस्टिक प्याटर्न हेर्ने हो, र तपाईँले त्योभन्दा लामो टाइम फ्रेम हेर्नलाई चाहिँ चार्ट प्याटर्न हेरेर प्राइस एक्सन हेर्न सकिन्छ। प्राइस एक्सन अर्को महत्त्वपूर्ण प्रभाव पार्ने कुरो भनेको चाहिँ पिभट पोइन्ट, सपोर्ट रेजिस्टेन्स, फिबोनाची रेसियो, यिनीहरूले पनि प्राइस एक्सनमा महत्त्वपूर्ण रोल खेल्छ। तपाईँले त्यो पनि जान्नुपर्ने हुन्छ प्राइस एक्सनको राम्रोसँग प्रयोग गर्नको लागि चाहिँ। अब जस्तो कहिलेकाहीँ सेयर किन्दाखेरि मैले जस्तो सेयर किन्दैछु, कम्पनीको मैले प्राविधिक अथवा तपाईँको आधारभूत विश्लेषण गर्छु। आधारभूत विश्लेषण हेर्दा फन्डामेन्टल एनालाइसिस गरेँ मैले चाहिँ, फन्डामेन्टल्ली हेर्दा त्यो कम्पनी स्ट्रङ छ, सबै कुरा राम्रो छ त्यो कम्पनीको, तर टेक्निकल रूपले हेऱ्यो भने त्यो कम्पनीको टेक्निकल चार्ट चाहिँ कमजोर छ, त्यो कम्पनी चाहिँ बाई सिग्नल दिएको छैन मानौ त्यो टेक्निकल चार्टले भने, त्यस्तो अवस्थामा त्यो कम्पनी किन्ने कि नकिन्ने, के गर्ने? फन्डामेन्टलले चाहिँ हामीले पास्ट हेर्ने हो। जस्तै तपाईँले कुनै कम्पनीको रिपोर्ट हेर्दै हुन्छ र फन्डामेन्टल राम्रो छ भन्नुको मतलब के हो भने त्यसले पहिला राम्रो पर्फर्म गरेको भन्ने हो नि त। यसले फ्युचरमा राम्रो पर्फर्म गर्छ भनेर हेर्नको लागि चाहिँ टेक्निकल हेर्ने हो। जस्तो तपाईँले अब कुनै कम्पनीले पहिला राम्रो बोनस दिएको थियो, पहिला राम्रो कमाएको थियो, जस्तै हामीले क्वार्टर रिपोर्ट भने 3 महिना अगाडिसम्मको हुन्छ, अब त्यसले चाहिँ पास्ट हेर्ने हो भने तपाईँले फ्युचर हेर्नको लागि चाहिँ टेक्निकलै प्रयोग गर्नुपर्छ। तपाईँले अघिल्लो साल राम्रो कमाएको थियो भनेर आउने साल पनि राम्रो कमाउँछ भन्ने निश्चित होइन। टेक्निकलले चाहिँ फ्युचरमा हुने घटनाक्रम र इभेन्टलाई पनि, प्राइस एक्सनलाई पनि देखाउँछ। जस्तै मानौँ हामीलाई पो थाहा छैन त होइन, अब भोलि पर्सि ब्याज दर बढ्दैछ कि छैन, तर यहाँ त ब्याज दर घोषणा गर्ने मान्छे छन्, त्यो मिटिङमा बस्ने मान्छे छन्, उनीहरूले अलि एउटा माइन्डसेट बनाइसकेका छन्। अब त्यो मान्छेहरूले त बजारमा रियाक्ट गरिसकेका छन् क्या। जस्तै हामीलाई थाहा नभएको जस्तै हामीलाई नोबेलले आउने साल कति % बोनस दिन्छ थाहा छैन, तर नोबेल ब्याङ्कको जो हार्ड लेभल म्यानेजमेन्ट छन् उनीहरूको त एउटा टार्गेट होला नि त, नोबेलले अर्को वर्ष यति पैसा कमाउने होइन, यो मर्ज गर्ने, एक्विजिसन गर्ने, के गर्ने र कति % बोनस दिन सकिन्छ। उनीहरूले त 5-7 वर्षसम्म योजना बनाइसकेका छन्। हामी सानो संस्थाको त बनाउँछौँ भने ठुलो संस्थाको बनाउँछ, र उनीहरूलाई चाहिँ हाम्रो ब्याङ्कले अर्को साल यति % बोनस दिँदैछ सबै थाहा हुन्छ। खास गरी योजना त बनाउँछ, योजना अनुसार सफलै हुन्छ, 100% हुन्छ भन्ने त भएन, तर लगभग राम्रो म्यानेजमेन्ट छ भने आफूले बनाएको योजना अनुसार रियाक्ट गर्न सक्छ। प्रायः सबैले 5-7 वर्ष 10 वर्षको योजना बनाइसकेका हुन्छ भनेपछि अब हामीले त्यो फ्युचरको डाटाहरू चाहिँ जुन छ, जो मान्छेको माइन्डसेट मात्र छ, जो बाहिर ल्याउन मिल्दैन, त्यो कुरो चाहिँ उनीहरूले आफ्नो एक्सनले त मार्केटमा रियाक्ट गरिरहेकै हुन्छन्। जस्तै हामीलाई पनि केही न्युज थाहा पायौँ भने त पहिला हामी किन्छौँ अनि अरूलाई भन्ने हो होइन। मान्छेले त्यो हिसाबले मैले कुनै राम्रो चार्ट देखेँ, यो चाहिँ बढ्ने जस्तो मलाई लाग्यो भने म किन्छु अनि त्यसपछि अरूलाई भन्छु। त्यो हिसाबले हामीले चार्ट फलो गर्नु भने चाहिँ फ्युचरमा के हुँदैछ त्यो फलो गर्नु भने फन्डामेन्टल चाहिँ हामीले पास्टको हेर्ने हो। हामीलाई पास्टको डाटा हिस्ट्री पनि जरुरत हुन्छ, तर हामीले पास्ट मात्र हेरेर अथवा फ्युचर मात्र हेरेर पनि भन्न सक्दैनौँ, किनभने फ्युचर पनि फेरि एक्ज्याक्ट त हुँदैन। फ्युचरको कुरो चाहिँ कस्तो हुन्छ, पर्सेन्ट प्रोबेबिलिटी हो क्या। जस्तै पास्ट चाहिँ एक्ज्याक्ट हुन्छ, जस्तै नोबेल ब्याङ्कले गत वर्ष 38% बोनस दिएको थियो भने दिएको थियो, त्यो एक्ज्याक्ट हुन्छ। अब फ्युचरमा मैले नोबेल ब्याङ्कको चार्ट त्यति स्ट्रङ देखिरहेको छुइनँ भने, अब फ्युचरमा नोबेल ब्याङ्क त्यति राम्रो हुँदैन भने, फ्युचर चाहिँ प्रोबेबिलिटी हो र टेक्निकल एनालाइसिसमा पूर्ण विश्वास मात्र गर्न सक्ने कारण फ्युचर चाहिँ प्रोबेबिलिटी हो भने पास्ट चाहिँ एक्ज्याक्ट डाटा हो। र त्यो हिसाबले हामीले दुईटैको मिश्रण गरेर मात्र किन्न सक्छौँ। दुईटै जबसम्म टेक्निकल र फन्डामेन्टल दुईटै राम्रो देखिँदैन तबसम्म चाहिँ हामीले बाई अथवा सेल डिसिजन दिनु राम्रो हुँदैन। यसरी हेर्दा टेक्निकल एनालाइसिस भनेको उसो भए बजारमा खरिदकर्ता र बिक्रीकर्ताको जुन बिहेभियर हुन्छ, उनीहरूको मनोभावना हुन्छ अथवा उनीहरूले बजारमा जसरी रियाक्ट गर्छन् त्यो कुराको एउटा चार्टमा अध्ययन गर्ने कला नै हो त। लगभग टेक्निकल एनालाइसिसले मार्केटको साइकोलोजी होइन, प्राइस एक्सनको मोमेन्टमहरू, अनि लगभग हामी सेन्टिमेन्टल, जस्तै मानौँ एउटा केही न्युज आयो, अब त्यो न्युज राम्रो हो कि नराम्रो हो भनेर सबैलाई थाहा हुँदैन के। जस्तै अब कति न्युज आउँछ होइन, 4-12को न्युज आयो अथवा फ्युचरमा कुनै न्युज आउँछ, यसले चाहिँ बजारमा कस्तो प्रभाव पार्छ एकदम विज्ञ मान्छेले पनि जबसम्म बजार खुल्दैन भन्न सक्दैनन् क्या। केही न्युज आयो भने मानौँ एउटा कम्पनी छ XYZ भने त्यसले 10% बोनस दियो अरे, ल अब कोही मान्छेले बताउन सक्छ त्यो 10% बोनस दिएको राम्रो हो कि नराम्रो हो भनेर। जबसम्म भोलिको मार्केट खुल्दैन तबसम्म जस्तो सुकै विज्ञ मान्छेले भनेको पनि यसले 10% बोनस दियो, राम्रो दियो भन्न पनि सक्यो, नराम्रो दियो भन्न पनि सक्यो कम्पनीको क्षमता हेरेर। र त्यो चाहिँ राम्रो हो कि नराम्रो हो भनेर भोलिपल्ट मार्केट खुलेपछि मात्रै थाहा हुन्छ। हामीले सेन्टिमेन्ट, मार्केटको सेन्टिमेन्ट, मान्छेले के सोचिरहेछन् भनेर चाहिँ म विज्ञ हुँ, म अलिकति जानकार छ भनेर पनि अनुमान गर्न मिल्दैन। जबसम्म बजार खुल्छ, बजार खुलेपछि पहिलो क्यान्डल बनेपछि थाहा हुन्छ यो चाहिँ राम्रो होइन रहेछ। र त्यो हिसाबले हामीले कम्ती न्युजहरू, इभेन्टहरू अथवा केही कुरालाई फलो गर्नुभन्दा प्राइस एक्सन त्यहाँ चाहिँ धेरै लगानी गर्दा, कतिजनाको त्यो सेयर होल्डिङ थियो, कतिले किन्न चाहन्थे, सम्पूर्ण लगानी गर्दा त्यसमा रियाक्ट गर्छन् र त्यसपछि आउने चाहिँ डिसिजन चाहिँ फाइनल हुन्छ। होइन भने मैले त्यो 10% बोनस चाहिँ राम्रो हो अथवा नराम्रो भन्दै गर्दा भोलि मार्केटले अर्कै रियाक्सन पनि देखाउन खोज्छ। त्यही भएर हामीले चाहिँ मार्केटलाई हेरेर मात्र विश्वास गर्ने हो। मिस्टर मार्केट इज अलवेज राइट भनिन्छ, र त्यो हिसाबले हामीले चाहिँ टेक्निकल एनालाइसिस भनेको मार्केटमा के भइरहेछ,
त्यो मार्केटमा के भएको भने लगानीकर्ताले गरेको रियाक्सन हो। अब मानौँ मान्छेले बजार घटेर जान्छ भन्ने सोचिरहेछन् भने त्यही अनुसारको भोल्युम आउँछ, त्यही अनुसारको क्यान्डल बन्छ, लगानीकर्ताले बढ्छन्। अब मैले यहाँ नेपालको लगानीकर्ता मानौँ 1.5 लाख सक्रिय लगानीकर्ता छन्। अब 1.5 लाख मान्छेको साइकोलोजी के गरी बुझ्ने त? ए क्यान्डल हेर्न, हिजो क्यान्डल हेर्दा चाहिँ भोल्युम पनि आएको छ, अलिकति ठुलो क्यान्डल पनि आएको छ भनेपछि 1.5 लाख लगानीकर्ता मात्रै सबैले त कारोबार गरेन, कतिले कारोबार गरे एक्साइटेड छन् भन्ने बुझिन्छ। यदि भोलि भएन, भोलि त्यो क्यान्डललाई फलो गरेन भने अलिकति एक्साइटेड थियो तर त्यो चाहिँ लङ टर्मको लागि होइन रहेछ भनेर क्यान्डल अनुसार डिसिजन गरे पनि बेटर हुन्छ। अब नर्मल्ली तपाईँले पनि सुनिराख्नु भएको छ, नर्मल्ली मान्छेहरूका कुरा सुन्यो भने कम्पनीको सेयर किन्दा के हेर्ने भन्यो भने पी हेर्ने, इपिएस हेर्ने, नेटवर्थ हेर्ने, कम्पनीले कति फाइदा कमायो त्यो हेर्ने भन्छन्। त्यति मात्रै कुरा हेरेर त्यसका आधारमा मात्रै कम्पनीको सिलेक्सन गर्दा त्यो न्यायोचित हुन्छ त? त्यति मात्र हेरेर चाहिँ लगानी, जस्तै पी होइन, डिभिडेन्ड हिस्ट्री, इपिएस, अनि अब लगभग कति नाफा कमाइरहेछ, ग्रोथहरू हेर्ने, त्यो एउटा हेर्ने कुरोको एउटा सानो पाटो मात्र हो क्या। त्यो सबै राम्रो छ भने पनि त्यसको म्यानेजमेन्ट त मुख्य कुरा नै हो। तपाईँ लङ टर्मको इन्भेस्टमेन्ट गर्न चाहनुहुन्छ भने त्यसको म्यानेजमेन्ट कति सफल छ र उसले लिएको डिसिजनहरू कति राम्रो छ। एउटा म्यानेजमेन्टले जतिसुकै राम्रो कम्पनीलाई खराब गराइदिन सक्छ, जतिसुकै खराब कम्पनीलाई राम्रो गराइदिन सक्छ। मुख्य कुरा त हामीले यदि लङ टर्मको इन्भेस्टमेन्ट गर्छौँ भने म्यानेजमेन्टै हो। अब सर्ट टर्मको इन्भेस्टमेन्ट गर्छौँ भने प्राइस एक्सन हेर्नु पऱ्यो होइन। मान्छेले जस्तो बजारको लगानीकर्ताहरूले त्यो कम्पनीको बारेमा के सोचिरहेछन् होइन, पोजिटिभ हुन्छ भने सोचिरहेछन्, नेगेटिभ हुन्छ भने सोचेका छन्, त्यो चाहिँ हामीले चार्टमा गएर हेर्ने, अघि हामीले कुरो गरिहाल्यौँ। त्योभन्दा बाहेक हामीले त्यसको फन्डामेन्टल डाटा, हिस्ट्री भन्दा बाहेक म्यानेजमेन्ट लङ टर्मको लागि मुख्य कुरा हो भने सर्ट टर्मको लागि चाहिँ प्राइस एक्सन चाहिँ एकदम महत्त्वपूर्ण कुरा हो। अब जस्तो मानौँ मैले एउटा कम्पनीमा लगानी गर्दैछु अथवा लगानी गर्ने सोचमा छु। अब यो कम्पनीको एक त भनिन्छ सेयर बजार आफैमा पनि एकदमै जोखिमको क्षेत्र हो। यहाँ लगानी गर्दा अलरेडी त्यो प्रफिटसँगै जोखिम जोडिएर आउँछ। तर पनि सकेसम्म आफ्नो लगानीलाई चाहिँ मैले बरु प्रफिट पनि ठिकै खान्छु, म आफ्नो लगानीलाई चाहिँ जोखिममा राख्दैन भनेर लगानी गर्न सम्भव छ कि छैन? लगानीलाई तपाईँको दुई टाइपले हेर्न सक्नुहुन्छ। एउटा लगानीलाई जोखिममा कम राख्ने भने जस्तै तपाईँको के हुन्छ भने जोखिममा कम राख्ने तपाईँको मार्केट बढ्दा रिटर्न पनि कमाउन सक्छ क्या। जस्तै हामीले अहिले हेर्नु लगभग ब्याङ्किङ सेक्टर हेर्नु अन्डर भ्यालु छ होइन, तुलनामा तपाईँको सेक्टर पी भन्दा पनि धेरै कम छ होइन। अब त्यसलाई हामीले अन्डर भ्यालु छ, यसमा मार्केट घट्यो भने अब 250 त आइ नै सक्यो, कति आउला भनेर लगानी गर्न सक्यो, त्यहाँ चाहिँ जोखिम कम खान सक्यो। तर तपाईँ जोखिम कम लिँदा जानुहुन्छ भने तपाईँले मार्केट बढ्दा रिटर्न पनि कम पाउनुहुन्छ क्या। अब तपाईँले जोखिम कम छ भनेर ब्याङ्कमा लगानी गर्नु भने त मार्केट बढ्दा रिटर्न पनि कम हुन्छ। अब तपाईँले त्यो जोखिम कति लिन सक्नुहुन्छ, तपाईँको त्यही अनुसार रिटर्न आउने हुनाले तपाईँ कस्तो टाइपको लगानी गर्दा हो, एग्रेसिभ हो कि अलिकति जोखिम कम लिन जाने हो। तपाईँलाई वर्षमा 15% ओभरअल रिटर्न कमाए पुग्छ कि तपाईँ वर्षमा 25-30% कमाउन खोज्नुहुन्छ, त्यो अनुसार अब तपाईँले धेरै कमाउन खोज्ने हो भने रिस्क पनि ज्यादा लिनु पर्यो र जोखिम नलिने हो भने तपाईँको कमाइ पनि थोरै हुन्छ। एफडी गर्नु भनेको जोखिम कम लिनु नै हो, रिटर्न कम छ नि त, 12% 11% पाइन्छ, अन्त त्यो जोखिम कम लिने त एफडी गरे पनि भयो। तर धेरै रिटर्न लिने हो भने जोखिम अलिकति ज्यादा लिनैपर्छ। स्टकमा पनि त्यो तपाईँ जति भोलाटाइल स्टक किन्नुहुन्छ त्यहाँ जोखिम पनि त्यति हुन्छ र कमाउने सम्भावना पनि त्यति हुन्छ। र तपाईँले कति जोखिम तपाईँको लागि उपयोगी छ होइन, तपाईँको एज अनुसार, तपाईँको कमाउने क्षमता अनुसार, तपाईँको फन्ड अनुसार, त्यो अनुसार तपाईँले डिसिसन गर्नुपर्ने हुन्छ। र आफूले रिस्क म्यानेज गर्नको लागि केही फन्डहरू चाहिँ अब तपाईँको 100% फन्डै रिस्की सेक्टरमा अथवा रिस्की स्टकमा हाल्नु भएन, केही चाहिँ अलिकति सेफ स्टकमा हाल्न सक्यो, अथवा ठुलो फन्ड छ भने केही त एफडी गरेर राखेर केही स्टक मार्केटमा हाल्न सक्यो। जोखिम व्यवस्थापन चाहिँ गर्नुपर्छ। तर तपाईँले कम जोखिम लिँदै हुन्छ भने कमाउने अपर्च्युनिटी पनि कम हेरिरहनु भएको छ, त्यहाँ कमाउने अपर्च्युनिटी पनि कम हुनसक्छ, त्यो चाहिँ बुझ्नु पर्यो। अब थोरै हामी यो बजारको स्टक र सेक्टरका कुरा गरौँ। अब त्यो हामीले यो कुनै पनि कम्पनीलाई को सेयर मूल्यलाई चाहिँ प्रभावित पार्ने गरी यो कुरा गर्दै छैनौँ। हाम्रो दर्शकहरूलाई हामी त्यो पनि अनुरोध गर्न चाहन्छौँ। हामी खालि यो अवस्था, बजारको वर्तमान अवस्थामा ती स्टकहरूको चाहिँ स्थान कस्तो, त त्यो सेक्टरको अवस्था के हो भन्ने खालि कुराकानी गर्दैछौँ। यसैका आधारमा तपाईँहरूले आफ्नो चाहिँ सेयर कारोबारलाई निर्णयका रूपमा प्रयोग नगरिदिनु होला भन्ने हाम्रो आग्रह हो। अब जस्तो यो हेर्दाखेरि अहिलेको समग्र पछिल्लो अवस्था हेर्दा त यो इन्सुरेन्स सेक्टरमा त बिहारिसै ट्रेन्ड लाग्यो जस्तो देखियो नि त। के देख्नुहुन्छ? इन्सुरेन्स सेक्टर राम्रो देखिएको छैन, यिनीहरूको कमाइ पनि राम्रो छैन क्या। नेपालमा इन्सुरेन्सको तपाईँ मानु चार्ट मात्र नहेर्ने भने इन्सुरेन्सको बिजनेस चाहिँ हेर्नु न, बिजनेसै छैन। लाइफ इन्सुरेन्समा मान्छेलाई अहिले नर्मल खर्च धान्नै मुस्किल परेको बेलामा होइन, अब कताबाट इन्सुरेन्स गर्ने मान्छेको नेपालमा इन्सुरेन्स गरेर राम्रो इन्सुरेन्स प्रिमियम तिर्न सक्ने मान्छे नै कति छन्। तर भविष्य त राम्रो छ भनिन्छ होइन, भविष्य भनेको चाहिँ कस्तो हो भने नि मैले अहिले फन्ड लगानी गर्दैछु, फ्युचर राम्रो छ, अहिले नै ओभर प्राइस भइसकेको छ। तपाईँले इन्सुरेन्सको स्टकहरू हेर्नुहुन्छ, तपाईँको मानु 10-12% को बोनस, त्यो धेरै इन्सुरेन्स एभरेजमा हामीले हेरिहाल्यौँ 10-12% को बोनस दिन सक्छ। र इपिएस हेऱ्यो भने तपाईँको इन्सुरेन्सको एभरेजमा 7-8-10-12 को आसपासै छ, बोनस क्यापेसिटी त्यही छ। र मूल्य हेर्नु भने तपाईँको 7-8 चाहिँ 1000 माथि छ।
अब तपाईँको यही 10-12% बोनस खानको लागि तपाईँको यही इपिएस होइन यही बिजनेस ग्रोथ चाहिँ तपाईँको 300-400 पर्ने कम्पनीहरूको पनि छ। अब मानौँ यहाँबाट धेरै मूल्य बढ्दैन त ओभर प्राइस झन् धेरै हुँदै जाने भयो नि त। इन्सुरेन्स सेक्टर मानौँ इन्सुरेन्सको मूल्य 2000 2500 3000 पनि पुगेको थियो कुनै कुनैको, त्यसपछि घटेर आयो। जबसम्म आफ्नो रियल भ्यालुमा आउँदैन, यदि मानौँ फ्युचरमा बिजनेस ग्रोथ छ भन्दा हेर्नु आजभन्दा अगाडि 4-5 वर्ष अगाडि इन्सुरेन्स कम्पनीहरू 5-7 वर्ष अगाडि थोरै थिए र तिनीहरूको मूल्य पनि एकदमै माथि थियो। अघिल्लो बुलनमा इन्सुरेन्सले लिडै गरे अब खास गरी भन्यो भने धेरै माथि गएको थियो। त्योभन्दा अघिल्लो बुलमा ब्याङ्किङले लिड गरेको थियो भने अघिल्लो बुलमा इन्सुरेन्स सबभन्दा राम्रो पर्फर्म गर्ने सेक्टर थियो। तर अहिले त्यो बुलको तुलनामा कतिवटा इन्सुरेन्सको आइपिओ आइसक्यो, इन्सुरेन्सको सप्लाई कति बढ्यो, अन्तिमको तपाईँले 1 वर्षमा हेर्नुहुन्छ भने 6-7 वटा इन्सुरेन्सको आइपिओ आयो भनेपछि यहाँ त इन्सुरेन्समा सप्लाई बढ्यो र बिजनेस पनि त नयाँ इन्सुरेन्सहरू पनि अहिले त अब रोकिएको छ, तर अन्तिमको 1-1.5 वर्षमा नयाँ इन्सुरेन्स पनि खुलेको छ। त्यसले त त्यही पहिलाको बिजनेसै बाँडिएको हो कि नेपालको आर्थिक अवस्था अथवा पर क्यापिटल इन्कमहरू बढेको, मान्छेले धेरै इन्सुरेन्स गर्छन्, त्यस्तो आर्थिक अवस्था चेन्ज भएको होइन र जुन बिजनेस थियो नयाँ कम्पनी आएर त्यही बिजनेस बाँडिएको छ र त्यो हिसाबले पनि इन्सुरेन्समा अलिकति मुभमेन्ट आउन सकेको छैन। मैले यहाँ इन्सुरेन्सको चार्ट हेर्न खोजेँ भने यसरी हामीले यहाँ लाइफ इन्सुरेन्सको चार्ट हेर्न खोज्ने हो भने यहाँ चाहिँ क्लियर देखिन्छ। तपाईँले लगभग यो टाइममा हाई लगाइसकेपछि एकदमै ठुलो साइडवेज अथवा डाउन ट्रेन्ड नै भन्न सक्यो। लगभग लाइफ इन्सुरेन्सको भनेपछि अघिल्लो सालको फेब्रुअरीमा एउटा टप लगाएपछि अहिलेसम्म हेर्नुहुन्छ भने लगभग 260 वटा त 258 वटा त 12 भइसक्यो, 394 दिन भइसक्यो। हाई त ब्रेक गरेको छैन, लो मात्र ब्रेक गर्दै गइरहेछ। लगभग एउटा 2-3टा लो ब्रेक गरिसक्यो। अनि चाहिँ नन लाइफको पनि स्थिति यस्तै छ। जबसम्म हामीले यो हाईहरू ब्रेक गर्दैन अथवा प्राइस एक्सनमा केही पोजिटिभ मुभमेन्ट आउने भनेको त हाईहरू ब्रेक गर्दै जाने, लोहरू ब्रेक नगर्ने हो। अहिले त लो नै ब्रेक गर्दै गएको छ। अब अन्तिम दिनमा रिभर्सल त हुन खोजेको छ, तर यो रिभर्सलले चाहिँ जस्तो पहिला पनि रिभर्सल भएको थियो, तपाईँ यहाँ हेर्न सक्नुहुन्छ भने यहाँबाट पनि एउटा रिभर्सल पहिलाको हाई लिन सकेन, यहाँबाट पनि रिभर्सल भयो, यो रिभर्सल पनि जान सकेन, यो रिभर्सल पनि हुनसक्छ पहिलाको हाईभन्दा तलबाट। अब यहाँबाट सर्ट टाइमको ट्रेड गर्नको लागि 10-15% को टार्गेट त राख्न सकियो, तर पहिलाको हाई ब्रेक गरेर जान्छ भन्ने जस्तो चाहिँ इन्सुरेन्सको बिजनेस पनि त्यस्तो बताउँदैन, फ्युचरले पनि बताउँदैन, चार्टले पनि बताउँदैन। अहिले चाहिँ नन लाइफ तुलनात्मकमा अलिकति राम्रो देखिन्छ लाइफ भन्दा, त्यो पनि एकदमै पोजिटिभ हुनुपर्ने चाहिँ त्यो पनि छैन। अब जस्तो एउटा एसडिएलको चार्ट हेर्नु न, जस्तो एसडिएललाई अहिले हेऱ्यो भने लगभग तपाईँको 1 वर्षको अथवा 52 हप्ताको न्यून बिन्दुमा छ। अब अहिले इन्ट्री गरौँ कि भनेर सोच्नलाई फेरि अर्कोतिरबाट हेऱ्यो भने 70% बोनस दिएको एसडिएलको अहिले चाहिँ मूल्य हेऱ्यो भने 52 हप्ताकै करिब न्यून बिन्दुको नजिक छ। अब तर यही आधारमा अहिले किनिहालौँ भने यो 70% बोनस नेप्सेमा सूचीकृत हुने बेला त यसको सप्लाई अभियसली बढ्छ। 70% भोल्युम भनेको त राम्रै भोल्युम पनि हो। अब यो अहिलेको अवस्थामा के गर्ने होला? यो अहिले नै किन्ने कि 52 हप्ताको न्यून बिन्दु नजिक भनेको त लगभग सुरक्षित हो कि भन्ने पनि हुन्छ। अब अहिले किनौँ भने फेरि त्यो पछि जुन 70% लिस्टेड हुना त्यो आउने सप्लाईले अझै डाउन गरिदिन्छ कि भन्ने डर पनि भयो कि। यस्तो अवस्थामा के गर्ने? हामीले यसमा हिस्ट्री हेर्न सक्छौँ। अघिल्लो वर्ष पनि 50% बोनस दिएको थियो र 50% बोनस पनि ह्याभी नै हो, अब 70% त होइन तर राम्रै बोनस हो। त्यसपछि लिस्टिङ भएपछि पनि मूल्य माथि नै बढेर गएको थियो, त्यहाँ चाहिँ राम्रै इफेक्ट देखिएको थियो। त्यो हिसाबले एक हिसाबले पोजिटिभ हुन सक्यो। तर हामीले के पनि विचार गर्नु छ, अघिल्लो वर्ष 50% बोनस दिइरहेको थियो, अहिले 70% दिइरहेछ, लगभग डबलभन्दा धेरै पहिलाको क्यापिटल बढिसक्यो। यो स्थितिमा पनि अब पहिलाको जस्तै ग्रोथ हुन्छ, धेरै माथि जान्छ, लङ टर्मको लागि लगानी गर्छु भन्ने चाहिँ स्थिति हुन्न, किनभने धेरै क्वालिटी बढिसकेको छ र पहिलाको प्राइस पनि 12-1300बाट लगभग यो प्राइस पनि धेरै बढिसकेको छ। अब पनि यस्तै ग्रोथ ल्याउन चाहिँ गाह्रो छ, लिमिटेड टाइममा ग्रोथ आए पनि। तर हामीले सर्ट टर्मको लागि हेर्छौँ भने चाहिँ जस्तै अघिल्लो वर्ष पनि बोनस लिस्टेड भएपछि नि मूल्य बढेर माथि 7000सम्म पुगेको थियो भनेपछि बोनस त 50% त्यो वर्ष नै आएको, अहिले 70% बढ्ता आएको छ। हुनसक्छ अर्को वर्ष त अब बोनसै दिन्छ भन्ने चाहिँ छैन, अर्को वर्ष डिभिडेन्ड पनि दिन्छ। म्यानुफ्याक्चर सेक्टरको स्टक हो, यो सेक्टरले प्रायः जसो बोनस दिन प्रिफर गर्दैन, यसको केही बाध्यता परेर 2 वर्ष दिइरहेको थियो, हुनसक्छ अझै 1-2 वर्ष देला अथवा 3-4 वर्ष देला, तर सधैँभरि चाहिँ दिँदैन। हामीले त्यो चाहिँ लिएर चल्नु पर्यो। जस्तै कुनै टाइम आउँछ यसले पनि डिभिडेन्ड मात्र दिन थाल्छ, अब त्यो चाहिँ आउने वर्षदेखि हुन्छ कि 5 वर्ष पछि हुन्छ यकिनको साथ हामीले भन्न सक्दैनौँ, हामी म्यानेजमेन्टमा छैनौँ। र त्यो स्थितिमा हामीले सर्ट टर्मको ट्रेडको लागि चाहिँ यो अहिले पनि ठिक छ, किनभने जब मार्केट पोजिटिभ भएको छ यसले राम्रो पर्फर्म गरेकै छ र जुन टाइमसम्म यो स्थिति रहन्छ तबसम्म हामी यसमा सर्ट टर्म ट्रेड चाहिँ गर्छौँ। अब पनि लिएर म 2-3 वर्ष 4 वर्ष राख्छु भन्नको लागि चाहिँ तपाईँको यसको बुक भ्यालुकै आधारमा हेर्ने हो होइन, अथवा इपिएसकै आधारमा हेर्ने हो। अबको लागि चाहिँ पहिलाको जस्तो अन्डर भ्यालु छैन, अब चाहिँ ओभर प्राइसमै पुगिसक्यो। सर्ट टर्म ट्रेडको लागि चाहिँ जबसम्म ओभर प्राइस रहे पनि, जति ओभर प्राइस भयो पनि हामीले मार्केटको ट्रेन्ड मास्तिरको साइडमा रहँदा, प्राइस एक्सन मुभमेन्ट पोजिटिभ रहँदासम्म चाहिँ सर्ट टर्मको ट्रेड गर्न सकिन्छ। अहिले पनि सर्ट टर्म ट्रेडको लागि चाहिँ उपयुक्त छ भने अब चाहिँ हामीले पहिलाको जस्तो 2-3 वर्षको लागि लिन्छु भन्ने स्थिति चाहिँ छैन अहिले। यो जस्तो एकदम चर्चा हुने वाणिज्य ब्याङ्कहरूका 2टा स्टकहरू नबिल र एनआइसिएलले अब यिनीहरूले दिने
सर्भिसहरूदेखि लिएर यिनीहरूको फन्डामेन्टल रूपमा पनि एकदमै यिनीहरू चाहिँ दुईवटा ब्याङ्कहरूका बिचमा एकदम तुलना हुन्छ। आज हामी दुईवटा कम्पनीहरूको दुईवटा ब्याङ्कहरूको टेक्निकल रूपले कम्पेरिजन गरेर हेरौँ न, यिनीहरूको टेक्निकल अवस्था कस्तो छ। पहिला नबिल एनआइसिएको म तपाईँहरूलाई एउटा बेसिक कुराहरू बताउन ट्राई गर्छु। जस्तै हामीले नबिल एनआइसिएको अलिकति हायर प्राइसमा छ होइन, अरू ब्याङ्कभन्दा अलिकति माथि छ र प्राइस माथि भएको जस्टिफाई पनि गर्थ्यो होला। तर जति प्राइस माथि जस्तै हामीले अर्को ग्लोबल आइएमई, पिसिबिएल, एनएमबी, अब ठुलो ब्याङ्कहरू पनि तिनीहरू तिनवटा हो, लगभग त्यो ब्याङ्कको र यिनीहरूको हेर्ने नि बिजनेसमा जति प्राइसमा फरक छ नि त्यति छैन क्या। जस्तै ग्लोबल आइएम भन्दा नबिल राम्रो ब्याङ्क हो, बिजनेस राम्रो छ, सर्भिस राम्रो छ, म एग्री गर्छु। तर ग्लोबल आइएमई 300 र नबिल 1000 हुने जति फरक चाहिँ तिनीहरूको बिजनेसमा अथवा सर्भिसमा केहीमा पनि छैन। र त्यो हिसाबले मलाई यो ब्याङ्कहरू चाहिँ यदि मानु ब्याङ्कको प्राइस बढेर जान्छ भने कुन प्राइस बढ्ला, त्यो माथि पुगिसक्यो नबिल एनआइसिए बढेर 2000 भने यिनीहरू चाहिँ 400 हुने हुँदैन होला। बढ्दाखेरि चाहिँ लोवर रेन्जको भन्दा नि मिडल रेन्ज जुन हामीले भने कुरो गऱ्यौँ नि अघि ब्याङ्कहरू, तिनीहरूमा चाहिँ अलिकति लङ टर्मको इन्भेस्टमेन्टको लागि हो भने प्राइस एक्सनको आधारमा ट्रेड गर्ने हो भने त त्यो पनि हेर्न सक्यो। लङ टर्ममा हेर्दा चाहिँ मैले भने कहीँ एनएमबी, पिसिबिएल, एसबिएलहरू जस्तो ब्याङ्कहरू जुनमा चाहिँ राम्रै बिजनेस छ र तिनीहरूको भन्दा बिजनेस अलिकति कमजोर भयो भने जति प्राइसमा फरक छ त्यति फरक छैन। त्यो हिसाबले हामीले एउटा त्यो सेन्स लाएर युज गर्ने हो भने चाहिँ लङ टर्मको लागि त्यो मिड रेन्जको ठिक होला। अब नबिल एनआइसिए मात्र कम्पेयर गर्नुपर्दा चाहिँ एनआइसिएको अब त्यो क्यापिटलको प्रब्लम छ, बोनस यसपालि पनि दिन पाएन, अब प्रिफर्ड डिबेन्चर जारी गर्ने कुरो गरिरहेछ होइन, कन्भर्टेबल डिबेन्चर। अब त्यो डिबेन्चर जारी गर्यो भने केही सल्भ होला, होइन भने आगामी टाइमको पनि एनआइसिएको स्थिति कस्तो भने आफैले आफ्नो बिजनेस कट अफ गर्नुपर्ने स्थितिमा छ। उसले चाहिँ जुन 1-2 वर्षमा एग्रेसिभ शाखाहरू खोल्ने होइन, धेरै निक्षेप कलेक्सन गर्ने अथवा डिपोजिट लिने र लोन दिने काम गर्यो, त्यसलाई चाहिँ आफैले कट अफ गर्नुपर्ने बेला छ, किनभने उसको क्यापिटल इक्विटी रेसियोले साथ दिएको छैन। भनेपछि अबको हिसाबमा चाहिँ एनआइसिएले पनि सेभिङ गर्नेलाई कम ब्याज दिने र लोन गर्नेलाई पनि अलिकति म्यानेज गरेर लानुपर्ने स्थिति छ। र अब डिबेन्चर जारी गर्न पाएन भने उसको अब राम्रो हुनेवाला चाहिँ त्यति छैन। खास गरी उसले यो म्यानेज गर्नको लागि आफ्नो बिजनेस कट अफ गर्नु भनेको संस्थाको ग्रोथ यही रेन्जमा ल्याउन हुन्छ। अन्तिम 2 वर्षमा जुन एनआइसिएको ग्रोथ थियो अब पनि हुन्छ भन्नमा चाहिँ शङ्का उत्पन्न हुनसक्छ। त्यो हिसाबमा हामीले सबै कुरो मध्यनजर गर्दै नबिल एनआइसिएको म तपाईँलाई यहाँ चार्टै लगाएर कम्पेयर गर्न ट्राई गर्छु। हामीले टेक्निकल हेर्ने नबिलको चार्ट मैले यहाँ लगाएँ, यसमा कम्पेयरमा एनआइसिएको लगाएँ। एनआइसिए अब हामीले नबिल र एनआइसिएको विभिन्न टाइम फ्रेमको प्राइसको मोमेन्टम हेर्छौँ भने लगभग हामीले यो वर्षको 2022 देखि मात्र हेर्ने हुँदा लगभग जनवरीदेखि हेरौँ 2022 देखि मात्र हेर्ने हुँदा दुईटैको प्राइस घटेको छ र घट्नमा चाहिँ हामीले ज्यादातर नबिलको धेरै घटेको देख्न सक्छौँ। यसरी हामीले प्राइस जुन 6 महिनामा मार्केट घटेको थियो त्यो हिसाबमा नबिलको चाहिँ 10% घटेको छ भने एनआइसिएको त्यति घटेको छैन। अन्तिमको यो वर्ष 2022 को मात्र कुरा गर्ने हो भने हामीले 2021 देखिकै हेर्छौँ भने त्यो टाइममा पनि ग्रोथ गर्दाखेरि अलिकति लगभग 2021 देखिको यहाँदेखिको हेर्छौँ भने त्यो टाइममा पनि नबिलले राम्रो ग्रोथ गरेको छ अन्तिमको 1.5 वर्षमा, र हामीले 2 वर्षको हेर्छौँ भने एनआइसिएको ग्रोथ पनि राम्रै देखिन्छ। यो हिसाबमा हामीले फ्युचरको लागि चाहिँ लगानी गर्ने हो भने अब नबिलको जुन मर्जर भएको छ त्यो पनि हामीले एउटा चाहिँ हेर्नुपर्ने हुन्छ। जस्तै नबिलले जति कमाइरहेको थियो, जस्तै एनबिबी त त्यति राम्रो ब्याङ्क होइन, नबिलको जति राम्रो कमाउँदैन एनबिबीको ब्रान्चले। अब मानु नबिलले 30-35% बोनस दिइरहेको थियो भने अब एनबिबी पनि सेयर होल्डरलाई त्यो बोनस त दिनु पर्यो, र त्यो हिसाबले अब जुन बोनस दिने क्यापेसिटी र अर्निङ पर सेयर जुन आइरहेको थियो त्यसमा चाहिँ अलिकति कम हुनसक्छ भनेर हामी हेर्न सक्छौँ। र नबिलको तपाईँले एउटा फन्डामेन्टल रिपोर्टमा हेर्नुभयो भने नबिलको अर्को के छ भने यसको इपिएस राम्रै निकालेको भए पनि रिटर्न अन इक्विटी चाहिँ यसको त्यति राम्रो आइरहेको थिएन। म तपाईँहरूलाई यहाँ नबिलको रिटर्न अन इक्विटी 4-5 क्वार्टरको देखाउन ट्राई गर्छु। रिटर्न अन इपिएसमा चाहिँ के हुन्छ भने त्यो जुन कम्पनीको रिजर्भ हुन्छ नि, रिजर्भ र सेयर होल्डर्स इक्विटीको टोटल जोडिएको हुँदैन, रिजर्भहरू जोडिएको हुँदैन होइन, रिटर्न अर्निङ जोडिएको हुँदैन। तर कम्पनीसँग भएको पैसा त हामीले आइपिओमा भरेको पैसा मात्र होइन, त्यसले कमाएर रिजर्भमा राखेको पनि हो। तर त्यो क्यालकुलेसन गर्ने हो भने नबिलको त्यो डाटा पनि राम्रो छैन। एउटा हामीले यहाँ मैले तपाईँलाई नबिलको चार्टमा यहाँ फाइनेन्सियल देखाउन खोजेँ र एनआइसिएको पनि हामी कम्पेयर गरौँ। नबिलको आरओई चाहिँ तपाईँ नबिलको अलिकति कमजोरै देखिन्छ। जस्तै मैले यहाँनिर तपाईँको हेऱ्यो भने इपिएस हेर्दा अर्निङ पर सेयर लगभग अहिले त अब घटेको छ, 23 मात्रै आएको छ, नभए 32-40 राम्रै हुँदा पनि रिटर्न अन इक्विटी हेर्ने हो भने आरओई हेर्ने हो भने लगभग 12-13% को आसपास मात्र छ, जुन चाहिँ हामीले एकदम राम्रो भन्न सक्दैनौँ। जुन लिडर ब्याङ्कको लागि होइन, लोअर लेभलको ब्याङ्कको बरु 15-16%, 18%मा एसबिएलहरूको होइन, पिसिबिएलको पनि राम्रै छ। भनेपछि यो हिसाबले हेर्न सक्छौँ। अब इपिएस बिजनेस ग्रोथ हेर्ने भने अहिलेको क्वार्टरमा त लगभग नेगेटिभै ग्रोथ आएको छ। अझ यो मर्ज भएर संयुक्त कारोबार भएपछि ग्रोथ त पहिलाको जति मेन्टेन गर्न नसक्ने स्थिति हुनसक्छ भने अब हामी यसमा एनआइसिएको पनि अलिकति फन्डामेन्टल पनि हेरौँ। चार्टमा हेर्ने हो भने फन्डामेन्टलमा एनआइसिएको जाँदाखेरि एनआइसिएको ग्रोथ चाहिँ बेटर छ, तर एनआइसिएले आफ्नो ग्रोथ आफैले कट अफ गर्नुपर्ने स्थिति छ। र त्यो हिसाबले यो दुईटामा कम्पेयर गऱ्यो भने स्टिल
नोबेल बेटर हुनसक्छ होइन, यता सर्ट टर्मको ट्रेडको लागि लङ टर्मको लागि पनि नोबेल स्टिल बेटर चाहिँ हुनसक्छ, किनभने एनआइसीले पनि ग्रोथ एनआइसीको एकदम राम्रो छ, तर फ्युचरमा यसले कट अफ गर्नुपर्ने छ। अब नोबेलको आफै अटोमेटिक मर्जरको कारणले केही न केही कट अफ ग्रोथ कट अफ भइहाल्छ। र त्यो हिसाबले अलिक बेटर वाइज डिसिसन गर्ने हो भने चाहिँ मिडल रेन्जको ब्याङ्कहरू जुन छ यो दुईटाभन्दा जस्ट तल भएको चौथो तेस्रो चौथो पाँचौँ नम्बरको ब्याङ्कहरू त्यसमा इन्भेस्ट गर्दा चाहिँ मिडियम टर्म लङ टर्मको लागि त्यसमा बेटर हुने जस्तो मलाई लाग्छ पर्सनल रूपमा भन्नुपर्दा। अब जस्तो अहिलेको अवस्थामा तपाईँले आफ्नो यति लामो अध्ययन चाहिँ तपाईँको अनुभवले के भन्छ? अब यो अहिलेको अवस्थामा बजारको अहिलेको कन्टेम्पोरेरी जस्तो मानौ आइतबार नै मैले सेयर किन्न पर्यो, मैले 4-5 वर्ष नै लङ टर्मकै हिसाबले सेयर किन्न चाहन्छु, मलाई चाहिँ बिचबिचमा आउने सानोतिनो करेक्सनले अथवा बढाइ घटाइले मलाई फरक पर्दैन, तर अब लङ टर्म वाइज चाहिँ मलाई फाइदा होस् भन्ने हिसाबले मैले लगानी गर्छु भने अहिलेको अवस्थामा चाहिँ कुन सेक्टरमा छिर्दा चाहिँ मेरो लगानीले मैले बढी मुनाफा कमाउँछु होला? हामीले लङ टर्मको लागि हेर्नुपर्दा अलिकति जुन कम्पनीको बोनस अथवा डिभिडेन्ड पेइङ क्यापेसिटी राम्रो छ त्यो जुन सेक्टरको त्यो सेक्टरमा पनि हेर्नु पर्यो, अनि जुन सेक्टर चाहिँ एकदम ओभर प्राइस पनि नहोस् त्यो हिसाबले हेर्ने हो भने हामीले अलिकति राम्रो अर्निङ गर्ने, जस्तै हामीले अहिले पनि माइक्रो फाइनेन्समा 30% को बोनस राम्रोसँग कभर गर्न सक्छौँ। त्यो हिसाबले हामीले भन्यो भने लगभग 3 वर्षमै हाम्रो सेयरको सङ्ख्या डबल हुँदा ज्यादा हुन्छ होइन, 3 वर्षमा डबल हुँदा ज्यादा भइहाल्छ। जस्तै आज 100 किताब किन्यो भने अर्को वर्ष 30% आउँछ, त्यसपछि अर्को वर्ष 130 को 30%, त्यसपछि त्यसको 30% आउँदा 3 वर्षमा डबल हुँदा ज्यादा क्वान्टिटी हुन्छ हामीसँग। त्यो हिसाबले प्राइस अब मानौँ बेरिस मार्केट आयो भने त घटेर जान्छ। र लङ टर्मको लागि हेर्यो भने माइक्रो फाइनेन्स अहिले पनि सेक्युर देखिन्छ। तपाईँले 30% आसपास बोनस दिने माइक्रो फाइनेन्स भेट्न सक्नुहुन्छ र माइक्रो फाइनेन्सको बिजनेस अहिले पनि राम्रै छ। 4-5 वर्षमै माइक्रो फाइनेन्सको बिजनेस डाउन होला, फ्युचरमा अलि धेरै वर्षपछि नराम्रो हुन पनि सक्ला, तर 4-5 वर्ष जस्तो नेपालको आर्थिक स्थिति छ अहिले, 4-5 वर्षमा चाहिँ माइक्रो फाइनेन्सको बिजनेस डाउन होला जस्तो देखिन्न। र त्यो हिसाबले 4-5 वर्षको लागि माइक्रो फाइनेन्स सेक्टर लगानी गर्नु भने यिनीहरूको प्राइस धेरै नबढ्ला, किनभने अलि माथि नै छ, कति माइक्रो फाइनेन्स त होइन धेरै बोनस दिने त माथि नै प्राइस छ, प्राइस धेरै नबढ्ला, तर तपाईँको 3 वर्षमै आफूले लगानी गरेको सेयरको क्वान्टिटी डबल भएर प्राइस सिमिलर रेन्जमा टिकेर मात्र बस्यो भने पनि राम्रै कमाइ गर्न सकिन्छ। अर्को भनेको डेभलपमेन्ट ब्याङ्कमा बिजनेस ग्रोथ पनि छ होइन, र यिनीहरूको बिजनेस ग्रोथ पनि छ र प्राइसमा पनि यिनीहरूको राम्रै प्राइसमा पाएर छ, र फ्युचरमा हुने ग्रोथ पनि डेभलपमेन्ट ब्याङ्कको राम्रै हुनसक्छ। अब कमर्सियल ब्याङ्कको चाहिँ के छ भने तपाईँले कम रिस्क र कम रिटर्नमा खुसी हुनुहुन्छ भने कमर्सियल ब्याङ्क पनि गर्दा अब तपाईँले 4-5 वर्षको लागि तपाईँको राम्रै टाइपको अलिकति रिस्क अलिअलि लिन्छु पनि र रिटर्न पनि राम्रै एक्सपेक्ट गर्छु भन्दा तपाईँले माइक्रो फाइनेन्स र डेभलपमेन्ट ब्याङ्क चाहिँ बेटर हुन्छ जस्तो लाग्छ मलाई। 4-5 वर्ष 3-4 वर्षको टाइम फ्रेम हेर्ने हो भने यो पछिल्लो समयको बहुचर्चित स्टक निफ्रा को चाहिँ अब लङ टर्मका लागि पनि, किनभने पछिल्लोचोटि केही समाचारहरू बाहिरिए निफ्राले ऊर्जा बोन्ड जारी गर्नेदेखि लिएर उसको लगानीका दायराहरू बढाउनमा चाहिँ राष्ट्र ब्याङ्क सरकार नै एकदमै सक्रिय छ। यो हिसाबले हेर्दा निफ्रालाई अहिलेको चार्टलाई हेऱ्यो भने निफ्रा अहिलेको अवस्थामा लङ टर्मका लागि छिर्नु ठिक कि सर्ट टर्मका लागि अथवा अझै वेट गर्नु ठिक के देखिन्छ? निफ्रामा एउटा करेक्सन कम्प्लिट भइसकेको छ, यहाँनिर तपाईँले 7-8 दिनको लागि ट्रेड गर्ने पनि अपर्च्युनिटी बनेको छ, जस्तै अन्तिमको बुलिस रिभर्सल क्यान्डल बनेको छ, तपाईँले 7-8 दिनको लागि ट्रेड गर्ने अपर्च्युनिटी पनि छ। अलि लङ्गर टाइम फ्रेमको लागि हेर्नुहुन्छ भने चाहिँ हामीले अलि धेरै लामो समयको लागि नै हेर्नुपर्ने हुन्छ। तपाईँको यसको अहिले पनि फ्युचरमा कमाउने हो, तपाईँले 2-3 वर्षमै राम्रो रिटर्न दिन्छ भनेर चाहिँ अहिले सोच्ने स्थिति छैन। जस्तो तपाईँलाई यो वर्ष हामीले 8% बोनस दियो, अर्को वर्ष पनि यसको कमाइले त्यही 8% 5% म्याक्सिमम दियो भने 10% त्यही नै एक्सपेक्ट गर्ने हो, किनभने त्यति राम्रो कमाइ छैन। तपाईँले लङ टर्मको भन्दा अलि लामै टाइम फ्रेम 10 वर्षको नै सोच्नुपर्ने हुन्छ। हामीले चाहिँ कतिजनाले 1 वर्षको लागि त म लङ टर्म भन्दिनँ, कोहीले 1 वर्ष लगानी गर्नुहुन्छ, 1.5 वर्ष लगानी गर्नुहुन्छ, त्यो लङ टर्म होइन, किन तपाईँले 1 वर्षको बोनस खानुहुन्छ भने तपाईँको जबसम्म कम्पाउन्ड हुन पाउँदैन तबसम्म त्यो लङ टर्म लगानी नै होइन। जस्तै लङ टर्म भनेको तपाईँले लगानी गरेको जुन इन्भेस्टमेन्ट छ त्यसले कम्पाउन्डिङको इफेक्ट गर्न पाउनु। जस्तो तपाईँले यो वर्ष एउटा सेयर 100 किताब किन्नुभयो, तपाईँको 10% अथवा 15% बोनस आयो भने मूल्य एडजस्टमेन्ट भइहाल्छ। अब त्यो बोनस आएको बोनसले त कमाउनु पाएन नि, तपाईँको 10% बोनस आयो भने 110 किताब हो र मूल्य एडजस्टमेन्ट त्यही आउँछ। तपाईँको 1.5 वर्ष जब तपाईँको 2 वर्षको बोनस खानु भने केही चाहिँ लङ टर्म भन्न मिल्यो, किनभने तपाईँले 100 किताबको त बोनस आयो नि, त्यो 10 किताबको पनि त अर्को बोनस आयो हो। तपाईँले जबसम्म त्यो बोनस आएको पैसा अथवा त्यसको डिभिडेन्डमा आएको पैसाले अर्को कमाउन पाउँदैन तबसम्मको लागि लङ टर्म भन्न मिल्दैन। लङ टर्म भनेको तपाईँको 2 वर्ष अथवा त्योभन्दा लामो टाइम फ्रेमलाई मात्र भन्नु पर्यो, किनभने तपाईँको इन्भेस्टमेन्टले कम्पाउन्डिङ हुन पाउनुभयो। र निफ्रा चाहिँ 2-3 वर्षको लागि हो भने पनि राम्रो छैन, खास गरी सर्ट टर्मको लागि त अहिले 7-8 10-12 दिनको लागि राम्रो छ। 2-3 वर्षको लागि हो भने पनि यसको कमाइले जुन जे हामीले न्युजहरू सुन्दैछौँ त्यसले यसले कमाउनको लागि 5-6 वर्ष लाग्छ। अब तपाईँले जुन 10 वर्षको टाइम फ्रेमको लागि हेर्नुहुन्छ भने चाहिँ
त्यति लङ टर्मको लागि सोच्नुहुन्छ भने एकदम राम्रो स्टक छ। तपाईँले अहिले जति घट्छ त्यति आफ्नो फन्ड अनुसार जम्मा गर्दै जाने। तर तपाईँ 1.5 वर्ष 1 वर्ष 2 वर्षको लागि लङ टर्म भन्नुभएको छ भने त्यो चाहिँ निफ्रामा पोसिबल म अहिले देख्दिनँ। तर तपाईँले भन्यो भने 7-8 वर्ष 10 वर्ष लगानी गऱ्यो भने चाहिँ तपाईँलाई यो स्टकले अमिर बनाउने सम्भावना हुनसक्छ। त्यो चाहिँ 7-8 वर्ष 10 वर्ष मिनिमम 5 वर्षभन्दा ज्यादा चाहिँ मैले भने 2-3 वर्षसम्मको लागि चाहिँ डाउटै छ। त्यही पनि घाटा नै त हुन्न, तपाईँले 2-3 वर्षमा लिमिटेड कमाइ त राम्रै हुन्छ। तर पनि तपाईँले यसमा लगानी गर्नुहुन्छ भने अलिकति फन्ड म्यानेज गरेर भविष्यमा 10-20 वर्षपछि धनी बन्छु भनेर लगानी गर्नुहुन्छ र 1000 की ताती लिएर राख्नुहुन्छ भने यसले त्यो टाइम फ्रेममा चाहिँ तपाईँले एकदम राम्रो रिटर्न दिन सक्छ। जस्तै पहिले कति स्टकहरू दियो नि, हामी चाहिँ 10 वर्षपछि त्यो भन्न सक्छौँ। तर 2-3 वर्षको पछि चाहिँ निफ्राले त्यति कमाएर मलाई धनी बनायो अथवा धेरै पैसा कमाइ भन्न सक्ने स्थिति नआउन सक्छ। 10 वर्ष 8 वर्षको टाइम फ्रेम दिनुहुन्छ भने एकदम राम्रो स्टक हुनसक्छ। अब एउटा टेक्निकल्ली एउटा स्टकलाई ट्र्याक गरौँ। जस्तो अपीले हिजो मात्र बिहिबार मात्रै राइटको एप्रुभल पायो, तर बुधबार र बिहिबारको कारोबार हेर्दा चाहिँ अपीमा जुन भोल्युम आयो त्यो हिसाबले चाहिँ यसले ल अब बिहिबार पाउँदैछ अथवा निकट भविष्यमा यसले राइटको एप्रुभल पाउँदैछ जस्तो देखियो। अब हुन त यो लामो समयदेखि यो स्टकको राम्रै पनि थियो कारोबार हेर्दा, किनभने यो पाइपलाइनमा थियो, पाउँछ भन्ने त थियो। तर स्पेसिफिक रूपले पछिल्लो 2 दिनको भोल्युम हेर्दा चाहिँ अलि बढी नै देखियो एउटा कुरा। अब यो यदि कोहीले यो बेलामा किनेछन् भने उनीहरूले चाहिँ अबको अवस्थामा टेक्निकल्ली रूपमा हेर्दा के गर्ने, कुन स्ट्राटेजीमा जाने? अपीको चाहिँ लगभग हामीले अन्तिम दिनमा चाहिँ के देख्यौँ भने त्यो राइटको कुरो पनि भन्न सक्यो। अन्तिम दिनमा चाहिँ सबै हाइटहरू बुटुङ बढेका छन् होइन। त्यो हिसाबले अन्तिम दिनको कारोबार, किनभने लास्ट दिन मार्केट राम्रो बढ्यो, सबै बढेको छ, अपीको कारोबार राम्रो अरूभन्दा राम्रो भएको चाहिँ अपीको पहिलेदेखि नै हो राइटको कुराहरूले। अब जो मान्छेहरूले यो बिचमा किन्नुभयो उहाँहरूको लागि अब एक्जिट गर्ने टाइम हो। यदि तपाईँ लङ टर्मको लागि सोच्नुहुन्छ, हाइड्रोमा तपाईँलाई 1-2 वर्ष 2-3 वर्ष लगानी गरेर पनि कमाउन सकिन्छ जस्तो लाग्छ भने त्यो चाहिँ तपाईँले होल्ड गर्ने हो। होइन भने तपाईँ हाइड्रोमा लङ टर्मको लागि सोच्नु भएको छैन, तपाईँले ट्रेड पोइन्ट अफ भ्यूको लागि लिनुभयो भने तपाईँ अब चाहिँ राइट एप्रुभ भएपछि राइट भर्ने भन्दा पनि, किनभने तपाईँले राइट भएर राइट खातामा आउने बेलासम्म हाइड्रोको ट्रेन्ड के हुन्छ, नेप्सेको ट्रेन्ड के हुन्छ र अपी अहिलेको प्राइसमा जुन ओभर प्राइस स्टक हो 500मा अपी किन्नु चाहिँ ओभर प्राइस हो भन्न चाहिँ कोही पनि डाउट हुनु पर्दैन। 500 चाहिँ यसको ओभर प्राइसै हो, लगभग अहिले हामीले अन्डर भ्यालु स्टक भनेर चाहिँ यसलाई 500मा भन्न मिल्दैन। र ओभर प्राइस स्टकमा गर्ने भनेको ट्रेडिङ हो, इन्भेस्टिङ त गरिन्न। यो हिसाबमा तपाईँले जसले ट्रेड गर्नको लागि लिनुभएको छ नाफामै बेच्न सक्नुहुन्छ जस्तो चाहिँ मलाई लाग्छ, किनभने मार्केट पोजिटिभ ट्रेन्ड सुरु भएको छ। यो हिसाबमा तपाईँले 570 देखि लिएर तपाईँले 620-30 सम्मको प्राइसमा बेच्न पाउने चाहिँ अपर्च्युनिटी आउन सक्छ। अब त्यो टाइममा चाहिँ तपाईँले एक्जिट हुन खोज्नु होला, राइट खान, खास गरी सर्ट टर्म ट्रेडर हुन्छ भने राइट खान नखोज्नु होला। तपाईँ यो प्राइसमा पनि अपीको स्टक किनेर इन्भेस्टमेन्ट गर्न सकिन्छ भने भिन्दै कुरो, मलाई त्यस्तो लाग्दैन। होइन भने तपाईँहरूले माथि जान्छ, अलिकति बढेर जाने चान्स देखिन्छ, जस्तो बुलिस क्यान्डल बनेको छ होइन। अब नेप्से पनि पोजिटिभ भएको छ र त्यो हिसाबमा तपाईँहरूले जति माथि किन्नु भयो भने तपाईँहरूको पहिलाको माथि कोही फस्नु भएको हुन्छ नि उहाँहरूको पनि यो कभर चाहिँ हुन्छ यो राइटको बेलामा। र त्यो बेला तपाईँले राइट खान्छु, राइट खाँदा नि फाइदा हुन्छ कि भनेर सोच्नु भन्दा पनि अलिकति त्यो बेला चाहिँ निस्किने अपर्च्युनिटीमा अलिकति केही फाइदामै निस्किने अपर्च्युनिटीमा रूपमा लिँदा हुन्छ। नयाँ ट्रेड गरेर पनि अलिकति सम्भावना चाहिँ हुनसक्छ। तपाईँले यदि आइतबार सोमबार लिनुहुन्छ भने पनि अलिकति सम्भावना चाहिँ हुनसक्छ। तर नयाँ ट्रेड लिँदा चाहिँ अब हाम्रो स्टप लस अथवा रिवार्ड त छ तर रिस्क पनि ठुलो हुन्छ। त्यो हिसाबले जसलाई छ तपाईँहरूले पहिला फस्नु भएको छ तपाईँहरूलाई चाहिँ उचित मौका छ अलिकति एभरेज गरेर निस्किने, अथवा एभरेज नगरेर तपाईँले प्रफिटमा निस्किने चान्स हुनसक्छ। नयाँ किन्नको लागि चाहिँ 9% 10% को स्टप लस हुनसक्छ, अथवा 20% को टार्गेट राख्नु त गाह्रै हुनसक्छ। नयाँको लागि चाहिँ रिस्क रिवार्ड देखिन्न। तर तपाईँसँग पहिला माथि फसेको छ भने एभरेज गरेर निस्किन सकियो, अथवा बिचमा किन्नु भएको थियो लिमिटेड राम्रै प्राइसमा भन्यो भने तपाईँले प्रफिटमा बेच्न सक्ने अवसर चाहिँ छ। अलिकति अपी केही समयको लागि चाहिँ पोजिटिभ हुने देखिन्छ। करिब यो साताको समग्र कुरा हेर्दा हाम्रो चाहिँ कुराकानीलाई लगभग आजको लागि चाहिँ बिट मारौँ जस्तो लाग्यो कि गुरुको केही छ कुराहरू अथवा हाम्रो दर्शकहरूलाई लगानीकर्ताहरूलाई भन्नुपर्ने केही छ गुरु? लगभग लगानीकर्तालाई भन्नुपर्ने भनेको के हो भने तपाईँले सर्ट टर्मको ट्रेड गर्नुहुन्छ भने अहिले पनि अपर्च्युनिटी छ, स्टप लस राखेर गर्नु होला। 10% भन्दा सानो स्टप लस राख्नु होला। बढेर गयो भने तपाईँ बढेर गएपछि बेच्न सोच्ने होइन, किन्नुभन्दा अगाडि यतिमा पुगेपछि बेच्छु भनेर सोचेर ट्रेड गर्नु भने अहिले पनि सर्ट टर्मको लागि अपर्च्युनिटी छ। तपाईँहरू यदि लङ टर्मको लागि सोच्नुहुन्छ भने अहिले नेप्सेको लगभग हामीले बुलिस मार्केट नै 1.5 वर्ष पार गरिसकेको छौँ। अबको टाइम भनेको 1.5 वर्षसम्म बुल मार्केट हुनसक्छ, खासै 2023 सम्म चाहिँ बुल मार्केट रहन्छ भन्ने मैले अनुमान गरेको छु। र तपाईँले इन्भेस्टमेन्ट गर्नुहुन्छ भने कि त 7-8 वर्षको टाइम फ्रेम सोचेर गर्नु पर्यो, कि त तपाईँले 1.5 वर्षको मात्र भने त्यसलाई हामी त ट्रेडै भन्छु म चाहिँ 1.5 वर्षको ट्रेडै सोच्नु पर्यो। तपाईँले 3-4 वर्ष 4-5 वर्षको लागि लगानी गर्ने चाहिँ अब टाइम फ्रेम होइन होला, किनभने 3-4 वर्ष 4-5 वर्षमा यो बुल मार्केट रहन्छ। कतिपय साथीहरूले भनेको पाउँछु पहिलाको जस्तो बुलिस र बेरिस हिस्ट्री नरहन सक्छ, त्यो सम्भावना हुनसक्छ।
तर हामीले टेक्निकल अथवा फन्डामेन्टल एनालाइज गर्दा हामीले हिस्ट्री हेरेर कारोबार गर्ने भएको हुनाले हामी चाहिँ त्यो सोचमा बस्नु हुँदैन र आफ्नो अलिकति पोर्टफोलियो व्यवस्थापन गर्नु होला। अहिलेको लागि ट्रेड गर्न राम्रो माहौल हुनसक्छ। लगभग मार्केट यहाँबाट बुलिसै भएर नगए नि एउटा स्विङ जान्छ र 2-300 अङ्कको स्विङ आयो भने नि तपाईँले आइतबार सोमबार लिनुभयो भने एउटा स्विङ ट्रेडको राम्रो अपर्च्युनिटी हुनसक्छ। स्टप लस र टार्गेट राखेर ट्रेड गर्नु होला भन्न चाहन्छु। हाम्रो कार्यक्रम हेर्ने सबैलाई धेरै धेरै धन्यवाद र यो साता जस्तै आगामी सातामा पनि हामीले नेप्सेको समग्र अवस्थाका बारेमा यसरी नै छलफल चलाउनेछौँ। आजका लागि यहाँहरू सबैलाई धेरै धेरै धन्यवाद। जय शम्भु।